आजको यस भिडियोमा हामी कक्षा 10 को एरिया अफ ट्रायंगल्स र क्वाड्रिलेटरस को बारेमा हामी छलफल गर्दै छौं। अब यो च्याप्टर भनेको तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट छ है। किन इम्पोर्टेन्ट छ भने तपाईहरुलाई एसई मा यो एरिया अफ ट्रायंगल्स बाट एउटा सर्ट क्वेशन आउँछ। सर्ट क्वेशन भनेको ग्रुप ए को, त्यो भनेको 1 मार्क्स को भयो। त्यसपछि तपाईको ग्रुप बी मा पनि एरिया अफ ट्रायंगल्स अथवा एरिया अफ क्वाड्रिलेटरस बाट तपाईको 2 मार्क्स को क्वेशन पनि आउँछ। प्लस हामीलाई यही च्याप्टर्स बाट यो एरिया अफ ट्रायंगल्स र क्वाड्रिलेटरस बाटै ग्रुप सी मा थ्योरेटिकल क्वेशन पनि आउँछ। त्यो भनेको 1 मार्क्स 2 मार्क्स र 4 मार्क्स गर्दाखेरि लगभग तपाईको 7 मार्क्स को लागि यो च्याप्टर एकदमै इम्पोर्टेन्ट छ। र आज हामी त्यो 7 मार्क्स को लागि चाहिने बेसिक कन्सेप्ट के हो, त्यो एरिया अफ ट्रायंगल्स र एरिया अफ क्वाड्रिलेटरस को कसरी चाहिँ हामीले फाइन्ड आउट गर्ने अथवा एरिया अफ ट्रायंगल्स र एरिया अफ क्वाड्रिलेटरस को दुईटाको बीचको रिलेसन के छ त्यो हामी हेर्दै छौं। हामीले एरिया अफ ट्रायंगल्स र एरिया अफ क्वाड्रिलेटरस को कुरा गर्दाखेरि पहिला हामीलाई त्यसको एरिया कसरी निकाल्ने अथवा ट्रायंगल्स को एरिया कसरी निकाल्ने। अब द टाइप्स अफ क्वाड्रिलेटरस छ हामीसँग। क्वाड्रिलेटरस भन्ने बित्तिकै चारवटा साइड भएको फिगर भयो। चारवटा साइड भएको हाम्रो फिगर भनेको रेक्ट्याङ्गल पनि हो, स्क्वायर पनि हो, रोम्बस पनि हो, काइट पनि हो, प्यारालेलोग्राम, ट्रापेजियम सबै हो भने त्यसको एरियाको फर्मुला प्लस ट्रायंगलको त्यो क्वाड्रिलेटरसँग के को एरियाको रिलेसन हामीले मेनली जान्नु पर्ने हुन्छ। सो मैले एउटा रेफरेन्सको लागि ट्रायंगल दुईटा लिए हेर्नुस् त। एउटा फर्स्ट ट्रायंगल छ एबीसी जसमा चाहिँ हामीलाई हाइट दिएको छ। यदि कुनै पनि ट्रायंगलमा हाइट दिएको छ र त्यसको एरिया निकाल भने नि हाम्रो सिम्पल फर्मुला के भन्छ, एरिया इक्वल्स टु 1/2 इन्टु बेस इन्टु हाइट। बेस इन्टु हाइट गर्नुभयो भने तपाईको त्यो ट्रायंगलको एरिया आइहाल्छ। सो सिम्पली हामीले बेस साइड भनेको बीसी भयो, हाइट भनेको यो भयो, यसलाई हामी हाइट भन्छौं। र यदि बेस साइड र हाइटलाई मल्टिप्लाई गरेर डिभाइड बाइ 2 गर्यो भने एरिया अफ ट्रायंगल आयो। कतिखेर जब कुनै पनि ट्रायंगलमा हाइट दिइन्छ। अब कहिलेकाहीँ हाइट नदिकन साइडहरु दिन सकिन्छ। अब साइड दिएको बेलामा त्यसको एरियाको फर्मुला के हो त, त्यो पनि हामीले अगाडिको भिडियोमा पढिसकेका छौं। तैपनि एकचोटी यहाँनिर रेफरेन्सको लागि हामीले राख्न सक्छौं रुट अन्डर s माइनस a s माइनस b र s माइनस c। यो चाहिँ हाम्रो के हो, एरिया अफ ट्रायंगल व्हेन द साइड्स अफ ट्रायंगल्स आर गिवन। अब जसमा हाम्रो s भनेको के हो त, वेयर s इक्वल्स टु a प्लस b प्लस c बाइ 2 मतलब पेरिमिटरको हाफ हो। सो यसरी हामीले ट्रायंगलको एरिया निकाल्न सक्छौं। अब यही ट्रायंगलको एरिया हो भने यो ट्रायंगलको एरियाको रिलेसन अर्को टाइप्स अफ क्वाड्रिलेटरसमा के फरक छ हामी त्यसको बारेमा हेर्दै छौं है त। सो मैले पहिला क्वाड्रिलेटरसको टाइपमा लिए स्क्वायर लिए। सो स्क्वायर भयो। अब स्क्वायरको प्रपर्टी हामीलाई थाहा छ। स्क्वायर भनेको कस्तो फिगर हो जसमा चाहिँ तपाईको के हुन्छ, सबै साइड के भयो, इक्वल भयो। यो साइड यो साइड यो साइड यो साइड सबै इक्वल भयो भने यसलाई हामीले सिम्पली के भयो, यो पनि लेन्थ भयो। सो स्क्वायर छ, स्क्वायरको एरियाको फर्मुला हामीलाई छँदै छ। एरिया इक्वल्स टु हेर्नुस् है, स्क्वायरको एरिया भनेको के हो, एल स्क्वायरको फर्मुला हो। एरिया अफ स्क्वायर इक्वल्स टु एल स्क्वायर हो। अब स्क्वायरको एरिया एल स्क्वायर हो भने ट्रायंगल र स्क्वायरको रिलेसन के हुन्छ त, तपाईले त्यो कुरा बुझ्नु पर्यो है त। सो मैले यहाँले लेखे, हेर्नुस् है। अब मैले ट्रायंगलको एरियाको र स्क्वायरको एरियाको हाम्रो रिलेसन के हुन्छ त, हेर्नुस् त यहाँनिर एरिया अफ ट्रायंगल इक्वल्स टु के हुन्छ तपाईको, हेर्नुस् त एरिया अफ ट्रायंगल भनेको हाफ बेस इन्टु हाइट हो। अब स्क्वायरमा त हाम्रो बेस पनि एल हो, लेन्थ पनि के हो, एल हो। एल इन्टु एल गर्दा एल स्क्वायर आउँछ। यसको भनेको एल स्क्वायर मात्र गर्दा फुल एरिया आउँछ भने ट्रायंगल भनेको हाफ हुँदो रहेछ। सो एरिया अफ ट्रायंगल इक्वल्स टु के हुन्छ तपाईको, हाफ एरिया अफ के भयो, एरिया अफ स्क्वायर भयो। सो यहाँबाट तपाईले बुझ्नु पर्यो के त, एरिया अफ ट्रायंगल भनेको स्क्वायरको एरियाको के हुन्छ, हाफ हुन्छ। अथवा तपाईले एरिया अफ स्क्वायर इक्वल्स टु डबल अफ एरिया अफ ट्रायंगल्स भनेर सक्नुहुन्छ। कहिलेकाहीँ तपाईलाई यहाँनिर के दिन्छ भने डायगोनल्स दिन्छ। स्क्वायरको डायगोनल्स दिएको बेलामा एरिया फर्मुला के बन्छ तपाईको, सपोज यदि डायगोनल्स दिएको छ भने एरियाको फर्मुला के भन्छ त, 1/2 इन्टु d स्क्वायर भन्छ। त्यो तपाईलाई थाहा छँदैछ। कहिलेकाहीँ डायगोनल्स दिन्छ, कहिलेकाहीँ लेन्थ दिन्छ। लेन्थ दियोस् अथवा डायगोनल्स दियोस् त्यो हामी एरिया निकाल्न सक्छौं। यो भयो एरिया अफ ट्रायंगल्स र एरिया अफ स्क्वायरको रिलेसन। अब हामी अर्को टाइप्स अफ क्वाड्रिलेटरसको कुरा गरौँ, रेक्ट्याङ्गल। अब रेक्ट्याङ्गलको एरियाको फर्मुला, रेक्ट्याङ्गल भन्ने बित्तिकै हाम्रो के हो,
जसमा चाहिँ अपोजिट साइडहरु इक्वल र प्यारलल हुन्छन् त्यसलाई हामी रेक्ट्याङ्गल भन्छौं 90 डिग्री त सबैमा भइहाल्छ सो एरिया अफ रेक्ट्याङ्गल है त तपाईको एरिया अफ रेक्ट्याङ्गलको फर्मुला के हो L * B हो अब L र B भनेको यो साइडलाई हामी L भन्छौं यो साइडलाई हामी B भन्छौं सो लेन्थ र ब्रेथ दिएको बेलामा हामी एरिया अफ रेक्ट्याङ्गल निकाल्न सक्छौं अब यदि एरिया अफ रेक्ट्याङ्गल दिएको छ र हामीले त्यसबाट अब ट्रायंगलको रिलेसन निकाल्न पर्यो भने फेरि पनि हेर्नुस् त एरिया अफ ट्रायंगल इक्वल्स टु हाफ बेस इन्टु हाइट यसमा त बेस यो हाइट यो बेस र हाइटको हाफ भनेको एरिया अफ ट्रायंगल हुन्छ भने रेक्ट्याङ्गलको त L * B मात्रै हो त्यसैभए यो पनि के हुन्छ एरिया अफ ट्रायंगल इज हाफ अफ एरिया अफ रेक्ट्याङ्गल तपाईले यो पनि बुझ्नु पर्यो है हाफ एरिया अफ रेक्ट्याङ्गल सो यो भयो हाम्रो ट्रायंगल र रेक्ट्याङ्गलको एरियाको रिलेसन अब तपाईलाई अर्को खालको फिगर दियो मैले अर्को खालको टाइप्स अफ क्वाड्रिलेटरसको लिए यहाँनिर प्यारालेलोग्राम अब प्यारालेलोग्राम भनेको कस्तो फिगर हो जसमा चाहिँ हाम्रो अपोजिट साइड्सहरु इक्वल र प्यारलल छन् रेक्ट्याङ्गलमा अपोजिट साइड्सहरु इक्वल पनि हुन्छ प्यारलल पनि हुन्छ हरेक एंगल 90 डिग्री हुन्छ भने प्यारालेलोग्राममा के हुँदैन अपोजिट एंगल्सहरु इक्वल हुन्छ तर अपोजिट एंगल्सहरु 90 डिग्री हुँदैनन् यदि 90 डिग्री हुने बित्तिकै त्यो फेरि केमा गयो रेक्ट्याङ्गलमा गयो भने अब प्यारालेलोग्रामको सिम्पल एउटा फिगर ल यसमा यो साइड र यो साइड प्यारलल छ यो साइड पनि प्यारलल छ र यो इक्वल यो साइड र यो साइड पनि इक्वल दिएको छ भने यो फिगर हाम्रो लागि के भयो प्यारालेलोग्राम अब प्यारालेलोग्रामको एरिया कसरी निकाल्ने त तपाईलाई त्यो बुझ्नु पर्यो सो प्यारालेलोग्राम फिगर छ भने तपाईले त्यसमा पनि के दिया हुन्छ एउटा हाइट दिया हुन्छ त्यो याद गर्नुस् है सो यसलाई मैले के भने हाइट भनेर माने अब यो बेस भयो यो हाइट भयो बेस इन्टु हाइट गर्ने बित्तिकै तपाईको के भन्छ प्यारालेलोग्राम आइहाल्छ यो प्यारालेलोग्रामको एरिया निकाल्न सक्छौं सो हामीले एरिया अफ प्यारालेलोग्राम भन्यो भने के हुन्छ हाफ इन्टु बेस इन्टु सरी एरिया अफ ट्रायंगलको चाहिँ हाफ भयो भने हाम्रो यहाँनिर प्यारालेलोग्राम हो प्यारालेलोग्राम भनेको सिम्पली के लेख्न सक्नुहुन्छ B इन्टु H बेस इन्टु हाइट भनेको हाम्रो प्यारालेलोग्रामको एरिया त्यसैभए प्यारालेलोग्रामको एरिया र ट्रायंगलको एरियाको रिलेसन के हुन्छ त तपाईको ट्रायंगलको हाफ हुन्छ यसको हाफ हुँदैन त्यही नै कुरा हो सो तपाईले यो कुराहरु चाहिँ बुझ्नु पर्यो एरिया अफ ट्रायंगल इक्वल्स टु हाफ एरिया अफ प्यारालेलोग्राम सो अब तपाईले हेर्नुस् स्क्वायरको नि हाफ हुँदै रहेछ ट्रायंगलको एरिया रेक्ट्याङ्गलको नि एरिया भनेको हाफ हुँदै रहेछ एरियासँग रेक्ट्याङ्गलसँग प्यारालेलोग्रामको एरिया भनेको ट्रायंगलको के हुन्छ डबल हुन्छ अथवा एरिया अफ ट्रायंगल इक्वल्स टु हाफ अफ एरिया अफ प्यारालेलोग्राम सो मैले यो रिलेसन किन देखाइराछु भने तपाईलाई यही रिलेसन बेसिसमा एउटा क्वेशन रुपैयाँमा आउँछ जस्तै क्वेशनले के भन्छ व्हाट इज द रिलेसन बिट्विन एरिया अफ रेक्ट्याङ्गल एन्ड एरिया अफ ट्रायंगल स्ट्यान्डिङ अन द सेम बेस भन्न सकिन्छ अथवा व्हाट इज द एरिया अफ प्यारालेलोग्राम व्हेन द एरिया अफ ट्रायंगल इज दिस मच स्ट्यान्डिङ इन द सेम बेस भन्न सकिन्छ त्यो बेसिसमा तपाईलाई 1 मार्क्सको क्वेशन यसरी सोध्न सकिन्छ र यो रिलेसन तपाईले थाहा पाउनु भयो भने सजिलै तरिकाले एउटा सेन्टेन्समा आन्सर लेखिदिनु भयो भने 1 मार्क्स आइहाल्छ अब यो भयो हाम्रो क्वाड्रिलेटरसको तीनटा टाइप्स स्क्वायर रेक्ट्याङ्गल र प्यारालेलोग्राम अब हाम्रो अरु पनि छ सो अरुमा मैले के लिए पहिला सुरु मैले ट्रापेजियम भनेर लिए अब ट्रापेजियम हो भने ट्रापेजियमको एरियाको फर्मुला के त है त तपाईको ट्रापेजियम भनेको कस्तो खालको फिगर हो हेर्नुस् प्यारालेलोग्राममा अपोजिट साइड्सहरु इक्वल र प्यारलल हुन्छन् भने ट्रापेजियममा हाम्रो के हुँदैन अपोजिट साइड्स सबै इक्वल हुँदैन र प्यारलल पनि हुँदैन ओन्ली टु साइड्स आर प्यारलल ट्रापेजियममा दुईटा मात्र साइड एक आपसमा के हुन्छ प्यारलल हुन्छ र त्यसमा साइडहरु इक्वल हुने कुरा नै भएन त्यसैभए मैले ट्रापेजियमको एउटा फिगर बनाए भने तपाईको यस्तो खालको बन्ने भो ल हेर्नुस् है जसमा चाहिँ यो साइड र यो साइड के छ प्यारलल छ यो साइड र यो साइड मात्र प्यारलल छन् र अब हामीले कुनै पनि साइड अर्को इक्वल पनि छैन प्यारलल छैन नि यो फिगर के भयो हाम्रो ट्रापेजियम भयो र ट्रापेजियमको लागि नै हाम्रो एरिया निकाल्न के चाहिन्छ हाइट चाहिन्छ मैले यहाँनिर हाइटको सिम्बल ताने यसलाई भन्छु प्यारलल साइड्स P1 अथवा तपाईले जे भने नि मान्नु सक्नुहुन्छ A भने नि मान्नु हुन्छ B भने नि मान्नु हुन्छ यो भयो मैले P2 प्यारलल टु साइड भने यो H भइहाल्यो सो यसको बेसिसमा हाम्रो ट्रापेजियमको एरियाको फर्मुला बन्छ
सो एरिया अफ ट्रापेजियम भनेको के हुन्छ रहेछ त एरिया अफ ट्रापेजियम इक्वल्स टु हेर्नुस् है एरिया अफ ट्रापेजियम इक्वल्स टु 1/2 इन्टु h h भनेको हाइट अफ ट्रापेजियम जसमा चाहिँ 90 डिग्री फर्म भएको हुन्छ 1/2 इन्टु h र सम अफ प्यारल साइड्स भन्छ सम अफ प्यारल साइड्स भनेको p1 प्लस p2 सो तपाईले यसरी हाफ इन्टु हाइट p1 प्लस p2 गर्नुभयो भने एरिया अफ ट्रापेजियम निस्किहाल्छ सो एरिया अफ ट्रापेजियमको प्लस फेरि ट्रायंगलको रिलेसन अब हामीसँग छैन ट्रायंगलको रिलेसन र एरिया अफ ट्रापेजियमको रिलेसन छैन त्यो हामीले फिगरलाई ब्रेकआउट गरेर खोज्नुपर्छ मैले यसको रिलेसन देखाइन है त अब मैले अर्को फिगर एउटा लिए सिम्पली एउटा क्वाड्रिलेटरस मात्रै लिए हेरेर क्वाड्रिलेटरस मात्रै जसमा चाहिँ तपाईको केही पनि प्रपर्टीहरु छैन सिम्पली एउटा क्वाड्रिलेटरस लिए जसमा चाहिँ कुनै पनि एउटा प्रपर्टी छैन रे ल हेर्नुस् है न प्यारलल छ न इक्वल छ न त्यसमा एंगलहरु रिलेसन छ भने यस्तो खालको क्वाड्रिलेटर छ भने तपाईलाई के दिया हुन्छ तपाईलाई डायगोनल्स दिएको हुनुपर्छ हेर्नुस् है डायगोनल्स दिएको हुनुपर्छ र यहाँनिर तपाईको के हुन्छ 90 डिग्री फर्ममा हुन्छ अब तपाईलाई यो क्वाड्रिलेटरको एरिया निकाल भन्यो भने तपाईले कसरी हेर्नु पर्यो त हेर्नुस् त हाम्रो यो क्वाड्रिलेटरमा दुईटा डायगोनल्स र 90 डिग्रीमा दिएको छन् भने तपाईलाई के हुन्छ त माथिपट्टि एउटा ट्रायंगल भयो राइट एंगल ट्रायंगल तलपट्टि एउटा के भयो राइट एंगल ट्रायंगल भयो सो हामीसँग दुईटा यहाँनिर राइट एंगल ट्रायंगल छ राइट एंगल ट्रायंगल दुईटा छ भने त्यो राइट एंगल ट्रायंगलको दुईटाको एरिया समलाई एड गर्यो भने तपाईको एरिया अफ क्वाड्रिलेटर बन्छ त्यसैभए मैले यो ठुलो लाइनलाई चाहिँ d1 भने डायगोनल्स 1 यो सानो लाइनलाई मैले के भने d2 भने अब यो डायगोनल्स 1 र डायगोनल्स 2 को बेसिसमा हामी एरिया अफ क्वाड्रिलेटर निकाल्न सक्छौं एरिया इक्वल्स टु 1/2 इन्टु d1 इन्टु d2 भन्छौं जसमा चाहिँ यो भनेको एउटा डायगोनल्स हेर्नुस् नाम दियो सपोज यसलाई p q r s भयो भने qs भनेको एउटा d1 डायगोनल्स भयो अर्को pr भनेको के भयो d2 डायगोनल्स भयो सो डायगोनल्सको बेसिसमा हामीले 1/2 इन्टु d1 इन्टु d2 गर्यो भने तपाईको के आउँछ यो एरिया अफ प्यारलोग्राम सरी एरिया अफ क्वाड्रिलेटर आइहाल्छ अब तपाईको अर्को टाइप्स हेर्नुस् है हामी अर्को टाइप्स अफ क्वाड्रिलेटर्स जसमा चाहिँ काइट छ हेर्नुस् है अब काइटको हाम्रो कसरी एरिया निकाल्ने त सिम्पली काइट भनेको तपाईलाई थाहा छदैछ काइटमा हाम्रो के हुन्छ दुईटा अपोजिट साइड चाहिँ एक आपसमा के हुन्छ प्यारलल हुन्छन् सरी इक्वल हुन्छ यो र यो इक्वल भयो यो र यो इक्वल भयो अब यो केसमा हामीलाई ट्रायंगल्स हाम्रो के निकाल भन्यो एरिया निकाल भन्यो भने यो काइटको एरियाको फर्मुला के हुन्छ यो भनेको डायगोनल्स 1 यो भनेको डायगोनल्स 2 d1 र d2 हुन्छ यसको एरियाको फर्मुला तपाईको के भयो त एरिया इक्वल्स टु हाफ इन्टु d1 इन्टु d2 भन्छ हेर्नुस् है हाफ इन्टु d1 इन्टु d2 भनेको काइट्सको एरिया भयो योबाट हाम्रो एरिया अफ काइट्स निस्किन्छ अब अर्को हालको ट्राई गरौँ RHOMBUS रोम्बस रोम्बस कसरी निकाल्ने रोम्बसको एरिया रोम्बस र तपाईको स्क्वायरमा लगभग प्रपर्टीहरु अलिअलि मिल्न जान्छ स्क्वायरमा सबै साइड इक्वल हुन्छ रोम्बसमा नि सबै साइड इक्वल हुन्छ तर स्क्वायरमा हरेक एंगल 90 डिग्री हुन्छ भने रोम्बसमा हुँदैन सो हाम्रो एरिया अफ रोम्बसको निकाल्ने फर्मुला छुट्टै हुन्छ हेर्नुस् है मैले रोम्बसको एउटा फिगर बनाए जसमा चाहिँ यो साइड यो साइड यो साइड यो साइड के छ इक्वल छ तर यहाँ डायगोनल्स दिएको छ यहाँनिर 90 डिग्री फर्म भएको छ भने तपाईको एरिया पनि के भन्छ यो एरिया इक्वल्स टु हाफ इन्टु यसमा नि d1 इन्टु d2 नै हो यसमा नि के खासै गाह्रो भएन सो यो चाहिँ हाम्रो एरिया अफ ट्रायंगल्स विथ रिलेसन टु द एरिया अफ स्क्वायर रेक्टेंगल र प्यारालेलोग्राम भयो र अर्को टाइप्स अफ क्वाड्रिलेटर्सको एरिया हामीले कसरी निकाल्ने भन्ने हाम्रो छलफल गर्यौं अब हामी एउटा फिगर छ जसमा चाहिँ सिम्पल क्वाड्रिलेटर्स कुनै पनि प्रपर्टी छैन न साइड्स इक्वल छ न डायगोनल्स दिएको छ अथवा न डायगोनल्स इक्वल छ न साइड्स इक्वल छ न एंगल 90 डिग्री छ न अपोजिट साइड्स प्यारलल छ भने त्यो सिम्पल एउटा क्वाड्रिलेटरको एरिया कसरी निकाल्ने त सपोज मैले एउटा क्वाड्रिलेटर लिए हेर्नुस् है यसमा कुनै पनि इक्वल छैन यो साइडहरु इक्वल पनि छैन कुनै पनि प्रपर्टी छैन अब यस्तो खालको फिगर छ भने हामीले यसलाई के भन्छौं त यो एउटा मेन डायगोनल्स भने यो एउटा परपेन्डिकुलर लाइन यता भयो यतापट्टि अर्को परपेन्डिकुलर लाइन भयो तपाईको है हेर्नुस् है मैले यहाँनिर दुईटा परपेन्डिकुलर लाइन ड्रा गरेर गरे तपाईलाई फिगरमा नि यसरी नै दिया हुन्छ यो एउटा क्वाड्रिलेटर हो क्वाड्रिलेटरमा एउटा मेन लिडिङ डायगोनल्स दिया हुन्छ र अर्को दुईटा परपेन्डिकुलर साइड दिया हुन्छ अब नाम दिउ यसलाई p q
आर एस यसलाई टी दिउँ यसलाई यु दिउँ ल। अब यसको एरिया कसरी निकाल्ने त? अब क्वाड्रिलेटरलको एरिया निकाल्ने हामीसँग डाइरेक्टली फर्मुला छैन। त्यसलाई हामीले अर्को फिगरको एरियाबाट बेसबाट हामीले त्यसलाई छुट्टै फर्मुला बनाउने हो। तपाईको यसको एरिया निकाल्दा हेर्नुस् त माथिको ट्रायंगलको एरिया प्लस तलको ट्रायंगलको एरिया गरे भने आइहाल्छ। सो माथिको ट्रायंगलको एरिया प्लस तलको ट्रायंगलको एरिया गर्दाखेरि यो माथिको ट्रायंगलको एरिया निकाल्न हामीलाई गाह्रो छैन। हेर्नुस् त राइट एंगल ट्रायंगल छ, यो PQS ट्रायंगल हेर्ने भने तपाईको के बन्छ त? एरिया अफ ट्रायंगल PQS इक्वल्स टु हाफ के बन्छ तपाईको QS डायगोनल बेस हो इन्टु यो भनेको PT भयो। हेर्नुस् है, एरिया अफ ट्रायंगल PQS भनेको हाफ इन्टु QS प्लस QS इन्टु PT भयो। यसैगरी तपाईको एरिया अफ अब सानो तलको ट्रायंगल हेर्नुस्, एरिया अफ ट्रायंगल कुन त? QRS गर्नु भने फेरि के भन्छ? हाफ इन्टु बेस भनेको त्यही QS छ, QS इन्टु तपाईको के बन्ने भयो? RU बन्ने भयो। अब यो दुईटा ट्रायंगलको एरिया जोड्नु भनेको एरिया अफ क्वाड्रिलेटरल हो तपाईको। सो एरिया अफ क्वाड्रिलेटरल भनेको के बन्दै रहेछ त? हेर्नुस् है, यसकै बेसिसमा तपाईको फर्मुला बन्ने हो एरिया अफ क्वाड्रिलेटरल। एरिया अफ क्वाड्रिलेटरल इक्वल्स टु यो दुईटै जोड्ने हो। दुईटै जोड्दाखेरि तपाईको के बन्छ त? A इक्वल्स टु 1/2 इन्टु QS इन्टु PT प्लस फेरि 1/2 इन्टु QS इन्टु RU बन्ने भयो। यहाँबाट तपाईको 1/2 कमन आयो, QS पनि कमन आयो, बाँकी के भयो? PT प्लस RU बाँकी हुने भयो। हेर्नुस् है, मैले साइडको बेसिसमा लिइरहेको छु। त्यसो भए अब हाम्रो 1/2 इन्टु हेर्नुस् त QS भनेको हाम्रो मेन लिडिङ डायगोनल्स हो नि, मेन लिडिङ डायगोनल्स हो, त्यसलाई मैले D भनेर लिएँ। सपोज यो डायगोनल्स QS भनेको D भनेर दिएको छ र यो भनेको हाम्रो परपेन्डिकुलर साइड H1 H2 अथवा तपाईले J भन्नुहुन्छ, P1 P2 J मानिनुहुन्छ भने 1/2 इन्टु D ब्र्याकेटमा H1 प्लस H2। सो यो चाहिँ हाम्रो के भयो? एरिया अफ क्वाड्रिलेटरलको फर्मुला हो। 1/2 इन्टु मेन लिडिङ डायगोनल्स र दुईटा परपेन्डिकुलर साइड अथवा हाइट साइड दुईटा जुन छ त्यसलाई जोडेर राख्नु भयो भने तपाईको एरिया अफ क्वाड्रिलेटरल बन्छ। सो अब हामीले यति एरिया अफ क्वाड्रिलेटरल्स प्लस एरिया अफ ट्रायंगलको रिलेसन प्लस त्यसको एरियाको फर्मुला हामीले जाने भने यसकै बेसिसमा हामीले ग्रुप A मा सोधिने क्वेशन र ग्रुप B मा सोधिने क्वेशन गर्न सक्छौं। र नेक्स्ट भिडियोमा हामी यसको ग्रुप A मा सोधिने क्वेशनलाई कसरी एन्सर लेख्ने र ग्रुप B मा सोधिने क्वेशनको सोलुसन्स कसरी गर्ने त्यो हजुरहरुलाई देखाउनेछ।